तिमीलाई व्हाट इज टिस्यु भनेर कसैले सोध्यो भने इट इज अ ग्रुप अफ सेल्स। त्यो सेल्सहरू कस्तो हुनुपर्छ त भन्दाखेरि ह्याभिङ सिमिलर ओरिजिन। ओरिजिन चाहिँ सिमिलर हुनै पर्छ है। अनि त्यसपछि सिमिलर और डिसिमिलर स्ट्रक्चर। स्ट्रक्चर सेम हुनै पर्छ भन्ने छैन। कुनै क्यूब शेपको हुन सक्छ, कुनै कलुमनर शेपको हुन सक्छ है, कुनै पोलिगोनल शेपको हुन सक्छ। शेपले केही म्याटर गर्दैन, तर उनीहरुको ओरिजिन चाहिँ सेम हुनुपर्छ। अनि तिनीहरुको बीचमा के हुनुपर्छ त भन्दा along with intercellular matrix है। ठीक छ? यो जे कुरा मैले भन्दै छु यहाँ तिमीले डायग्रामेटिकली हेर त ल। यो सेलको ग्रुप भयो है, सेलको ग्रुप छ। यो सेल्सहरुको ओरिजिन एउटै छ। के हो ओरिजिन भन्ने कुरा गर्दाखेरि ओरिजिन भन्नुको मतलब जब दुईवटा ग्यामेट्सहरुको बीचमा फर्टिलाइजेसन हुन्छ, मेल ग्यामेट र फिमेल ग्यामेटको बीचमा फर्टिलाइजेसन हुन्छ, जाइगोट बन्छ। त्यो जाइगोटबाट नै के बन्ने हो त? अर्गानिजम बन्ने हो नि त है। सो त्यो अर्गानिजम बन्ने क्रममा के हुन्छ? त्यो जाइगोट मल्टिपल टाइम्स डिभाइड गर्दै जान्छ है। र त्यसपछि त्यति बेला सर्टेन इम्ब्रायोनिक स्टेज फर्मेसन हुन्छ। त्यसलाई हामी ग्यास्ट्रुला भनेर भन्छौं है। ग्यास्ट्रुला भन्ने स्टेजमा सेल्सहरु तीनटा लेयरमा एरेन्ज भएर अथवा दुईटा लेयरमा एरेन्ज भएर बस्छन् है। र ती सेल्सहरुलाई हामीले के भन्छौं भन्दा इक्टोडर्मल सेल्स अथवा मेसोडर्मल सेल्स अथवा इन्डोडर्मल सेल्स भनेर भन्छौं। ठीक छ? यसरी इक्टोडर्ममा भएका सेल्सहरुले डिफ्रेन्ट प्रकारको टिस्यु बनाउँछन् भने इन्डोडर्ममा भएकाले अर्कै प्रकारका टिस्यु अर्गेन्सहरु बनाउँछन् है। सो यहाँ भन्न खोजेको ओरिजिन सेम हुनुपर्छ भन्नुको मतलब के त? त्यो सेलहरु कि त इक्टोडर्मबाट कि त इक्टोडर्मल ओरिजिन भएको हुनुपर्छ, इक्टोडर्ममा भएको सेल्सहरु मात्रै हुनुपर्छ, कि त मेसोडर्ममा भएको सेल्सहरु मात्रै हुनुपर्छ अथवा इन्डोडर्ममा भएको सेल्सहरु मात्रै हुनुपर्छ। टिस्यु हुनको लागि कुनै सेल इक्टोडर्म, कुनै सेल मेसोडर्म, कुनै सेल इन्डोडर्ममा भएको मिक्स मैक्स ग्रुपलाई चाहिँ हामी टिस्यु भन्न नसक्ने रहेछ है। यो कुरा चाहिँ क्लियर हुनु पर्यो। सो यहाँ के बुझ्नु पर्यो भन्दा यो सेल्सहरु सबैको ओरिजिन सेम हुन्छ। कि त यो सेलहरु इक्टोडर्मल हो, कि त यो सेल्सहरु मेसोडर्मल हो, कि त यो सेल्सहरु इन्डोडर्मल हो। र यो सेल्सहरुको बीचमा खाली ग्याप छ, त्यो ग्यापमा केही सब्स्टेन्स भरिएको हुनुपर्छ। त्यो सब्स्टेन्सलाई भनिन्छ म्याट्रिक्स भनिन्छ है। र यो सेल्सहरु र तिनीहरुको वरिपरि भएको म्याट्रिक्स, यो कम्प्लिट ग्रुपले के गर्नुपर्छ त? एउटै फंक्सनिङ गर्नुपर्छ। यो इन्टायर मासले के गर्नुपर्छ? सेम फंक्सनिङ गर्नुपर्छ। तब बल्ल यो सेलको ग्रुपलाई के भनिन्छ? टिस्यु भन्न सकिन्छ। अदरवाइज कुनै पनि सेलको ग्रुपलाई टिस्यु भनिदैन। यो कुरा चाहिँ क्लियर भयो है। ल अब हामी यसमा नअड्किकन अगाडि जाउँ। यो च्याप्टरमा हामीले पढ्नु पर्ने एनिमल टिस्युजहरु के हो त? त्यो भन्दा अगाडि टिस्यु भन्ने जुन वर्ड छ नि, टिस्यु भन्ने टर्मलाई सबभन्दा पहिला कसले कोइन गर्नु भएको हो भन्दाखेरि इट वाज कोइन्ड बाइ बाइच्याट। हामीले एनिमल टिस्यु पढ्दै छौं, त्यही भएर बाइच्याटलाई सम्झिन्छौं। तर बाइच्याटले भन्दा अगाडि नै प्लान्ट टिस्यु को बारेमा एन्ड ग्र्यू भन्ने साइन्टिस्टले पत्ता लगाइसक्नु भएको थियो है। तर हामीले यहाँ एनिमल टिस्यु भन्ने टर्मलाई कसले कोइन गर्नु भएको रहेछ त? बाइच्याटले है। त्यस्तै गरिकन टिस्युको स्टडीलाई हिस्टोलोजी भनिन्छ भनेर हिस्टोलोजी भन्ने टर्म कसले कोइन गर्नुभयो भन्ने कुरा गर्दा इट वाज कोइन्ड बाइ मेयर।
मेयर भन्ने साइन्टिस्टले हिस्टोलोजी भन्ने टर्म चाहिँ कोइन गर्नु भएको हो है। र हिस्टोलोजी भनेको के हो त? इट इज द स्टडी अफ टिस्यु, स्टडी अफ टिस्यु जुन हामी गर्न लागिराखेका छौं, हिस्टोलोजीको स्टडी है। अब हामीले पढ्नुपर्ने एनिमल टिस्युजहरू र त्यसबाट आउन सक्ने क्वेशन्सहरू हामीले डिस्कस गरौँ। एनिमल टिस्युमा हामीले फर्स्ट टिस्यु पढ्नुपर्छ एपिथेलियल टिस्यु, एपिथेलियल टिस्यु। सेकेन्ड टिस्यु रहेको छ कनेक्टिभ टिस्यु, थर्ड टिस्यु रहेको छ मस्कुलर टिस्यु र फोर्थ टिस्यु रहेको छ नर्भस टिस्यु है। म सँगसँगै छौ नि हैन? म धेरै छिटो भएको छु भने भन ल। छैन म्याम, ठीक छ? ओके, भेरी गुड। सो एपिथेलियल टिस्यु, एपिथेलियल नामबाटै क्लियर छ। इपी भनेको अपन, थेलियम भनेको ग्रो। जुन टिस्यु कुनै अरू टिस्युको माथि ग्रो गर्छ त्यो टिस्युलाई भनिन्छ एपिथेलियल टिस्यु है। सो एपिथेलियल टिस्युले के गर्दो रहेछ? कुनै अरू टिस्युको माथि ग्रो गरेर अरू टिस्युलाई के गर्दो रहेछ? लाइन गरिदिदो रहेछ, कभर गरिदिदो रहेछ, प्रोटेक्सन दिदो रहेछ। जसरी हामीले बुक कपीलाई कभर गर्छौं त्यसरी नै है। सो एपिथेलियल टिस्युलाई हामी के पनि भन्छौं? लाइनिङ एन्ड कभरिङ टिस्यु पनि भन्छौं है। यसको मेन काम भनेको लाइनिङ कभरिङ गर्ने, प्रोटेक्सन दिने, प्रोटेक्सन दिने है। अन्य अरू फंक्सन चाहिँ हामी अहिले क्वेशन्सहरू गर्दा नै गर्नेछौँ है। कनेक्टिभ टिस्यु, कनेक्टिभ टिस्यु नामै कनेक्टिभ छ, कनेक्सन गराउने। कनेक्टिभ टिस्युले के गर्छ? डिफ्रेन्ट टाइपको टिस्युहरूलाई, डिफ्रेन्ट टाइपको अरू टिस्युहरूलाई एकै ठाउँमा बाइन्ड गर्छ, एकै ठाउँमा प्याकेजिङ गर्छ है। कुनै पनि बडीको डिफ्रेन्ट पार्ट्सलाई कनेक्सन गर्ने काम गर्छ। सो कनेक्टिभ टिस्यु भन्ने बित्तिकै इट बाइन्ड्स, कनेक्ट्स, सपोर्ट्स डिफ्रेन्ट अदर टिस्युज। मस्कुलर टिस्यु, मस्कुलर टिस्यु भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा मस्कुलर टिस्यु छ तब मात्रै हाम्रो शरीरको भागहरू मुभ गर्न सकिराखेको छ। यदि मस्कुलर टिस्युलाई हाम्रो शरीरबाट हटाइदिने हो भने हाम्रो शरीरको कुनै पनि भाग हलचल गर्न सक्दैन। हाम्रो हात हल्लिँदैन, हाम्रो खुट्टा चल्दैन, हाम्रो स्टमक मुभ गर्दैन, हाम्रो आँखाहरू ब्लिङ्क गर्दैन है। So muscular tissue is related to movement and locomotion. Movement and locomotion. यो जस्ट इन्ट्रोडक्सन हो है, तिमीलाई ओभरभ्यू चाहिँ थाहा होस् भनेर है, रिभिजन होस् भनेर है। नर्भस टिस्यु, हाम्रो बडीमा यस्तो डिफ्रेन्ट टाइपको टिस्यु रहेछ अनि यो डिफ्रेन्ट टाइपको टिस्युलाई एक आपसमा कोर्डिनेसन त गराउनु पर्यो नि त है। यसले यो गरिरहेछ तैँले यो गर भन्ने कुरा कोर्डिनेसन गराउनको लागि त्यहाँ कुनै एउटा मेन्टर त चाहियो नि त हाम्रो शरीरमा हैन। कुनै एउटा कन्ट्रोलर चाहियो र त्यो कन्ट्रोलर टिस्यु भनेको के हो त? नर्भस टिस्यु हो। नर्भस टिस्युले के गर्छ? कुनै पनि एउटा टिस्युलाई अथवा एउटा अर्ग्यानलाई अर्को अर्ग्यानसँग कम्युनिकेट गराउँछ, कोर्डिनेसन गराउँछ र कुनै पनि अर्ग्यानको फंक्सनिङलाई उले कन्ट्रोल गर्छ। त मुभ गर अथवा त फंक्सनिङ गर, त सेक्रेट गर, नगर भन्ने कुराहरू यसले कन्ट्रोल गर्छ। Control and coordination. Controls and coordinates different body parts. Different body parts. So this is the overview. अब हामी जान्छौँ एपिथेलियल टिस्युमा। एपिथेलियल टिस्युमा तिमीलाई सोध्न सक्ने के टपिक्सहरू छन् त? एपिथेलियल टिस्युमा हामीले के पढियो त भन्ने कुरातिर जाउँ है। एपिथेलियल टिस्युमा हामीले पढ्नुपर्ने भनेका यसका टाइप्सहरू हुन्। एपिथेलियल टिस्युलाई मेनली हामीले सिम्पल एपिथेलियम, एपिथेलियल टिस्युलाई एपिथेलियम पनि भनिन्छ हैन। एपिथेलियम भन्दा सर्ट भयो, सजिलो भयो, सो म एपिथेलियमै भनिरहेको हुन्छु। एपिथेलियल टिस्यु अथवा एपिथेलियमको टाइप्समा सिम्पल,
कम्पाउन्ड अनि त्यसपछि गएर स्पेशलाइज्डको बारेमा हामीले पढ्नुपर्ने छ है। अब प्रिभियस इयरको क्वेसन्सहरूको कुरा गर्नु पर्दाखेरि हामीलाई के सोधिएको छ त भन्दाखेरि सर्ट नोट अन सिम्पल इपिथेलियम, त्यस्तै गरेर सर्ट नोट अन ciliated epithelium, sorry, not ciliated, columnar epithelium, त्यस्तै गरिकन differences between simple and compound epithelium, यस्तो खालका क्वेसन्सहरू सोधिएको छ प्रिभियस इयर्सहरुमा है। यसको लागि हामीलाई सिम्पल इपिथेलियम, कम्पाउन्ड इपिथेलियम को बारेमा जान्नुपर्ने भयो है। सो अब हामी पहिला सल्भ गरौँ सिम्पल इपिथेलियम भन्या के रहेछ यसको बारेमा डिस्कस गरौँ है। सो इपिथेलियमलाई हामीले लेयरको बेसिसमा, लेयर अफ सेल्सको बेसिसमा, कतिवटा सेलको लेयरले बनेको टिस्यु हो त यो भन्ने बेसिसमा सिम्पल इपिथेलियम र कम्पाउन्ड इपिथेलियम भनेर छुट्टाइएको हुन्छ। कम्पाउन्ड अथवा यसलाई के पनि भनिन्छ, स्ट्राटिफाइड इपिथेलियम पनि भनिन्छ है। सिम्पल इपिथेलियम भन्ने बित्तिकै इट इज मेड अप अफ सिंगल लेयर अफ सेल, के त सिंगल लेयर अफ सेल, एउटा मात्रै लेयरमा सेल्सहरू एरेन्ज भएर बसेको छ भने त्यसलाई के भनिन्छ, सिम्पल इपिथेलियम है। इट कन्सिस्ट अफ सिंगल लेयर अफ सेल्स। त्यस्तै गरेर स्ट्राटिफाइड अथवा कम्पाउन्ड भन्ने बित्तिकै यो बेसमेन्ट मेम्ब्रेन भयो, यसको बारेमा मैले भनेको छैन, म भन्छु अहिले है। अहिले मात्रै यहाँ क्लासिफिकेसन बुझिराख। सो कम्पाउन्ड अथवा स्ट्राटिफाइड भन्ने बित्तिकै स्ट्राटा भन्ने वर्ड आयो के। स्ट्राटा भनेको के त, लेयर, तह, डिफ्रेन्ट तहमा, डिफ्रेन्ट लेयरमा सेल्सहरू एरेन्ज भएर बसेको छ है। सो यो एउटा लेयर भयो, बेसल लेयर, त्यो माथि अर्को लेयर छ, त्यो माथि अर्को लेयर छ, यसरी मल्टिपल लेयरमा सेलहरू प्रेजेन्ट छ भने त्यस्तो इपिथेलियमलाई हामी के भन्छौँ त, कम्पाउन्ड इपिथेलियम भन्छौँ। मल्टिपल लेयर अफ सेल्स, ठीक छ। अब हामीले सिम्पल इपिथेलियम र कम्पाउन्ड इपिथेलियमको बारेमा छुट्टा छुट्टै जानु है त। त्यो भन्दा अगाडि properties of epithelium. Epithelial tissue भन्ने बित्तिकै यसको प्रपर्टी के हुन्छ त? यसको प्रपर्टीको कुरा गर्नु पर्दाखेरि यो टिस्यु जहिले पनि एउटा बेसमेन्ट मेम्ब्रेनमा लाइ गर्छ। हेर है, यो टिस्यु जहिले पनि एउटा बेसमेन्ट मेम्ब्रेनमा लाइ गर्छ। यो एउटा बेसमेन्ट मेम्ब्रेन हो, बेसमेन्ट मेम्ब्रेन है। र अर्को कुरा के जान्नु पर्यो भन्दाखेरि यो टिस्युमा जुन सेलहरू छ त्यो सेलहरू एक आपसमा एकदमै नजिक नजिक कम्प्याक्टली एरेन्ज भएर बसेका हुन्छन्। उनीहरूको बीचमा खासै धेरै ग्याप हुँदैन, र यदि ग्याप छ भने पनि त्यो सेल्सहरूको बीचमा प्रोटिनेसियस स्ट्रक्चर यसरी प्रेजेन्ट हुन्छ र यो प्रोटिनेसियस स्ट्रक्चरलाई हामी के भन्छौँ त, सेल जंक्सन भनेर भन्छौँ, सेल जंक्सन भनेर भन्छौँ है। सो compactly arranged cells are present and the cells are held together by proteinaceous structures called cell junctions. Cells always lie on the basement membrane with only one exception. त्यसको बारेमा म अहिले पछि भन्ने छु कम्पाउन्ड पढाउँदाखेरि है। अनि अर्को प्रपर्टी के छ त भन्दा इपिथेलियम भन्ने बित्तिकै यो टिस्युमा खासै हामीले इन्टरसेलुलर ग्याप देख्दैनौँ।
इन्टरस्टिशियल स्पेस खासै देख्दैनौँ। इन्टरस्टिशियल स्पेस नभएपछि त्यहाँ ब्लड भेसल्सहरू ब्लड क्यापिलरिजहरू घुसेको हुँदैन। द्याट मिन्स एपिथेलियल टिस्यु इज एभास्क्युलर है, एभास्क्युलर हुन्छ। ब्लड भेसल्स हुँदैन, ब्लड सप्लाई डाइरेक्ट हुँदैन। र ब्लड सप्लाई हुँदैन भनेपछि सेललाई त नरिसमेन्ट चाहिन्छ नि त। सेललाई नरिसमेन्ट चाहिन्छ, त्यो नरिसमेन्ट उनीहरूले कहाँबाट पाउँछ भन्दाखेरि जुन बेसमेन्ट मेम्ब्रेन भन्दा मुनि एउटा कनेक्टिभ टिस्युको लेयर हुन्छ, त्यो कनेक्टिभ टिस्युको लेयरमा प्रशस्त के हुन्छ, ब्लड क्यापिलरिजहरू प्रेजेन्ट हुन्छन्। अनि त्यो ब्लड क्यापिलरिजमा जुन अक्सिजन, जुन न्युट्रिन्ट्सहरू आएको हुन्छ, त्यो अक्सिजन, त्यो न्युट्रिन्ट्सहरू त्यहाँ भएको ब्लड क्यापिलरिजबाट डिफ्युज भएर यसरी हाम्रो इपिथेलियल सेल्सहरूसम्म पुग्ने गर्छ। यति प्रपर्टी चाहिँ तिमीले याद गर्नुपर्छ है। कहिलेकाहीँ तिमीलाई व्हाट आर द प्रपर्टिज अफ इपिथेलियल टिस्यु भनेर पनि सोध्न सक्छ। दिस इज अल्सो वान अफ द प्रोबेबल क्वेसन है। सो मैले के भने त सर्टली म नोट डाउन गरिदिन्छु। इपिथेलियल टिस्युको कुरा गर्दा सेल्स अलवेज लाई अन बेसमेन्ट मेम्ब्रेन। बेसमेन्ट मेम्ब्रेन। अब यो बेसमेन्ट मेम्ब्रेनमा सेल मैले बनाएको छैन, किन भन्दा बेसमेन्ट मेम्ब्रेन भनेको नन सेलुलर लेयर हो है। बेसमेन्ट मेम्ब्रेन द्याट इज non-cellular. बेसमेन्ट मेम्ब्रेनमा जहिले पनि लाई गर्छ एन्ड सेल्स आर कम्प्याक्टली अरेन्ज्ड। कम्प्याक्टली अरेन्ज्ड, एकदमै टाँसिएर बसेको हुन्छ। अनि सेल्स आर हेल्ड टुगेदर। दे आर हेल्ड टुगेदर बाई के त सेल जङ्क्सन्स। सेल जङ्क्सन्स है। अर्को कुरा मैले के भने भन्दाखेरि दे आर एभास्क्युलर। डाइरेक्ट ब्लड सप्लाई हुँदैन, तर बट रिसिभ्स नरिसमेन्ट फ्रम कहाँबाट पाउँछ त? अन्डरलाइङ कनेक्टिभ टिस्यु है। यसमा ब्लड सप्लाई नभए तापनि यसमा चाहिँ नर्भ सप्लाई चाहिँ हुन्छ। हाम्रो स्किन पनि के हो? इपिथेलियम हो है। स्किनको बाहिरी लेयरमा कतै कोतार्यो भने ब्लड आउँदैन है, कतै ठोकियो ब्लड आउँदैन है। तर कसैले हामीलाई चिमोट्यो भने, पिन्च गर्यो भने हामीलाई पेन चाहिँ हुन्छ। किन? नर्भ सप्लाई छ के त्यहाँ है। सो द्याट इज सेन्सिटिभ। सेन्सिटिभ चाहिँ छ। यदि हाम्रो स्किनमा कतै स्क्रैच भइहाल्यो, कतै कोतार्यो भने केही दिनमा नै के हुन्छ, त्यो हिल भइहाल्छ। द्याट मिन्स इट हैज हाई रिजेनरेसन पावर। इट हैज हाई रिजेनरेसन पावर। यो कुरा चाहिँ याद गर है, यो क्यारेक्टर्सहरू याद गर। अब हामी जाउँ अगाडि सिम्पल इपिथेलियम। सिम्पल इपिथेलियम भनेर तिमीलाई सोध्यो भने यसको टाइपहरू लेख भनेर सोध्ने हो। Simple epithelium, it consists of single layer of cells that lie on the basement membrane. यो कुरा त लेख्न सकिन्छ। अब कुरा आयो यसको टाइप्सहरू है। सो मैले यहाँ टेबुलेटेड फर्ममा लेखिदिन्छु ताकि तिमीलाई सम्झिन सजिलो होस् है। फर्स्ट छ सिम्पल क्युबोइडल। सेकेन्ड छ सिम्पल स्क्वामस। पहिला स्क्वामस लेखौँ किन भन्दा क्युबोइडलको फर्दर टाइप पनि हामीले लेख्छौँ। सिम्पल स्क्वामस। त्यसपछि सेकेन्ड छ सिम्पल क्युबोइडल। अनि थर्ड छ सिलिएटेड क्युबोइडल। फोर्थ छ ब्रस बोर्डर्ड क्युबोइडल। सिम्पलमा यदि मोडिफिकेसन भएको छ, केही एपेन्डेजेसहरू छ भने त्यसलाई चाहिँ हामी सिलिएटेड ब्रस बोर्डर पनि भन्ने गर्छौँ। अर्को छ केही पनि एपेन्डेज नभएको सिम्पल कलुमनर। त्यस्तै गरेर अर्को छ सिलिएटेड
कलुमनार र अर्को छ ब्रस बोर्डर्ड कलुमनार र नेक्स्ट छ स्युडो स्ट्राटिफाइड। पहिला म यहाँ तिमीलाई क्लियर गर्छु अनि त्यसपछि म यहाँ नोट डाउन गर्छु है। हामीले जान्नुपर्ने के त भन्दा यसको स्ट्रक्चर, लोकेसन र फंक्सन। स्ट्रक्चर, त्यसपछि लोकेसन, त्यसपछि फंक्सन है। अब मैले यहाँ डायग्राम चाहिँ एकचोटि बनाएर तिमीहरूलाई सरर भन्छु, त्यही अनुसार चाहिँ तिमीले याद गर्ने, डायग्राम तिमीहरूले प्र्याक्टिस गर्ने है। तर यहाँ याद गर्नुपर्ने कुरा चाहिँ म नोट डाउन गरिदिन्छु। अब सिम्पल स्क्वामस भनिरहेछ भनेपछि बेसमेन्ट मेम्ब्रेन छ। बेसमेन्ट मेम्ब्रेनमा सेल्सहरू कस्ता छन् त भन्दा फ्ल्याट सेल्सहरू छन्। यस्तो फ्ल्याट सेल्सहरू छन्। ल हेर है, साइडबाट हेर्दाखेरि यसरी फ्ल्याट देखियो। हामीले टिस्यु लियौँ, साइडबाट हेऱ्यौँ। तर यो टिस्युलाई माथिबाट हेऱ्यौँ है, ड्रोन उडाएर हेऱ्यौँ के माथिबाट, बुझ्या हो। सो माथिबाट हेरिरहेछौँ भने ल हेर सेल्सहरू त यस्तो फ्ल्याट देख्दो रहेछ। माथिबाट हेर्दा पो बल्ल थाहा हुँदो रहेछ होइन। ल हेर सेल्सहरू यस्तो फ्ल्याट देख्दो रहेछ टप भ्यूबाट हेर्दाखेरि। ल है, डायग्राम चाहिँ यहीँ तिमीले कपी गर या स्क्रिनसट लिइहाल, किन भन्दा हामीलाई लेख्नलाई यहाँनिर स्पेस पुग्दैन। मैले अहिले तिमीलाई छुट्टै डायग्राम देखाइरहेको छु है। यो साइड भ्यू हो। सो सिम्पल स्क्वामस एपिथेलियम यस्तो देखिँदो रहेछ, ठिक छ। सो स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि सेल्स कस्तो छ, सेल्स फ्ल्याट अनि पोलिहेड्रल अथवा पोलिगोनल सेपका छन् है। र त्यो सेल्सहरूमा जुन न्युक्लियस छ, न्युक्लियस कस्तो छ, यसरी स्फेरिकल र अलिकति फ्ल्याटेन टाइपको छ। सेलै थिचिएको छ भनेपछि न्युक्लियस पनि थिचिएकै हुने भयो, फ्ल्याट हुने भयो। र त्यहाँ चाहिँ हामीले साइटोप्लाज्ममा केही ग्रान्युल्सहरू पनि देख्छौँ। यति कुरा हो स्ट्रक्चरमा लेख्नुपर्ने है। सो स्ट्रक्चरमा हामीले के बुझ्यौँ त, फ्ल्याट polygonal cells that looks like tiles. टाइल्स जस्तो देखिन्छ, that looks like tiles. उनीहरूको एरेन्जमेन्ट कस्तो हुन्छ त, टाइल जस्तो गरेर होइन। हाम्रो भुइँमा बिछाएको टाइल के त एउटा पछि अर्को टाँसिएर बसेको हुन्छ नि त, टाइल जस्तो देखिन्छ। सो कल्ड एज के पनि भनिन्छ त, प्याभमेन्ट इपिथेलियम पनि भनिन्छ, प्याभमेन्ट इपिथेलियम पनि भनिन्छ है। र न्युक्लियस कस्तो हुन्छ, न्युक्लियस स्फेरिकल हुन्छ। यो भयो स्ट्रक्चरको कुरा है। अब लोकेसनको कुरा गर्दा सिम्पल स्क्वामसको लोकेसन कसरी याद गर्ने भन्ने कुरा हुन सक्छ। तिमीलाई मैले लोकेसन याद गर्नको लागि ABCDE भन्ने फर्मुला दिन्छु। ए बाट के याद गर, एल्भियोलाई अफ द लङ्स है। एल्भियोलाईमा के हुन्छ, ग्यासियस एक्सचेन्ज हुन्छ, त्यहाँ यो हुन्छ। त्यस्तै गरेर बी बाट के याद गर, बोमेन्स क्याप्सुल याद गर, बोमेन्स क्याप्सुल। सी बाट के याद गर, सिलोमिक इपिथेलियम। हाम्रो बडीको सिलोम जुन छ, सिलोमिक क्याभिटी, त्यसलाई लाइन गर्छ सिलोमिक इपिथेलियम है। त्यस्तै गरेर डी बाट के याद गर, डिसेन्डिङ लिम्ब अफ लूप अफ हेनले है। र ई बाट के याद गर, इन्डोथेलियम। यति याद गरे पुग्छ, ठिक छ। फंक्सन के हो त, यसले के गर्यो, रेस्पिरेसनमा हेल्प गर्यो अथवा ग्यासियस एक्सचेन्जमा हेल्प गर्यो एल्भियोलाईमा भएर है। फिल्ट्रेसनमा हेल्प गरिरहेछ, बोमेन्स क्याप्सुलमा छ यो
है त्यस्तै गरेर यसले के पनि गर्छ त भन्दाखेरि एक्सक्रिसनमा हेल्प गर्छ र यसले प्रोटेक्सन पनि दिन्छ यति कुरा चाहिँ याद गर्नु पर्यो सिम्पल स्क्वामस एपिथेलियमको सिम्पल स्क्वामस एपिथेलियम यस्तो ठाउँमा हुन्छ जहाँ चाहिँ के हुन्छ एक्सचेन्ज हुन्छ भन्ने कुरा याद गर है अब हामी सेकेन्ड टाइपमा जाउँ सेकेन्ड टाइप छ सिम्पल क्युबोइडल सिम्पल क्युबोइडल भन्ने बित्तिकै भन त यो डिसेन्डिङ लिम्ब पछि के एलोइस लेख्नु आयो के हो ए डिसेन्डिङ लिम्ब अफ लुप अफ हेनले थाहा छ नि यो सबै मैले तिमीलाई डायग्राम बनाउन थाले भने फेरि यसैमा हामी अड्किन्छ है तिमीले चाहिँ यहाँ याद गर्नुपर्ने कुरा चाहिँ नोट डाउन गर ल है म डायग्राम बनाउन त सक्थेँ फेरि त्यसैमा टाइम लाग्छ कि है अनि सिम्पल क्युबोइडल एपिथेलियम भन्ने बित्तिकै बेसमेन्ट मेम्ब्रेनमा चाहिँ यसरी क्युब सेपका सेल्सहरू हुन्छन् सिम्पली बुझ्नुपर्ने के त सेल्स आर क्युब लाइक है अनि न्युक्लियस कस्तो हुन्छ स्फेरिकल यति कुरा याद गर है अब सिम्पल क्युबोइडलको कुरा गर्दैछु म सेकेन्ड वाला लेख्दैछु है सेल्स कस्तो छ क्युबोइडल क्युब सेप्ड न्युक्लियस कस्तो छ न्युक्लियस गोलो स्फेरिकल छ यति कुरा जान्नु पर्यो है अब लोकेसनको कुरा आयो लोकेसनको लागि पनि मैले तिमीहरूलाई एउटा सानो फर्मुला दिन्छु है त्यो फर्मुलाबाट तिमी याद गर्न सकिहाल्छौ सेकेन्ड वालाको है GET PICS गेट पिक्स भन्ने फर्मुला है सो GE भन्ने बित्तिकै तिमीले के याद गर जर्मिनल इपिथेलियम कहाँ हुन्छ टेस्टिज र ओभेरीको लाइनिङमा हुन्छ है अनि टीबाट के याद गर थाइरोइड फोलिकल्स याद गर थाइरोइड फोलिकल्स है पीबाट के याद गर त भन्दाखेरि पिगमेन्टेड इपिथेलियम याद गर के को पिगमेन्टेड इपिथेलियम भन्दाखेरि जुन हाम्रो रेटिनामा पिगमेन्टेड इपिथेलियम हुन्छ त्यो इपिथेलियम पनि कलुमनर इपिथेलियमले बनेको हो आईबाट के याद गर इनर लाइनिङ अफ लेन्स भनेर याद गर लेन्सको मुभमेन्टलाई कन्ट्रोल गर्ने अथवा हेल्प गर्ने काम पनि ट्युबोइडल इपिथेलियमले गर्छ लेन्सलाई भित्रबाट लाइन गर्छ प्रोटेक्सन दिन्छ है त्यस्तै गरेर सीबाट के याद गर कोरोइड प्लेक्सस याद गर है कोरोइड प्लेक्सस अब यो कोरोइड प्लेक्सस कहाँ छ भन्दाखेरि हाम्रो ब्रेनमा छ है कोरोइड प्लेक्सस जसले के सेक्रिट गर्छ त CSF सेक्रिट गर्छ भनेपछि क्युबोइडल इपिथेलियमको काम ग्यामेट फर्मेसन रहेछ थाइरोइड फोलिकलमा पनि यसले के गर्छ हर्मोन सेक्रिसन गराउँदो रहेछ पिगमेन्टेड इपिथेलियमले के गर्दो रहेछ पिगमेन्ट्सको सेक्रिसन गराउँदो रहेछ इनर लाइनिङ अफ लेन्समा रहेर यसले के गर्दो रहेछ प्रोटेक्सन दिँदो रहेछ कोरोइड प्लेक्ससमा यसले सेक्रिसन अफ CSF गराउँदो रहेछ र यस भन्ने बित्तिकै त्यसबाट के याद गर त भन्दा स्वेट ग्ल्यान्ड्सहरूको डक्ट अफ स्वेट ग्ल्यान्ड्स अथवा स्वेट ग्ल्यान्ड्सहरूमा पनि यो प्रेजेन्ट हुन्छ भन्ने कुरा याद गर है यति याद गरे पुग्छ अब हामी थर्डमा यसको फङ्सन त मैले मुखले भने लेखिन छु है ल हेर फङ्सनको कुरा गर्दा यसले के गर्छ प्रोटेक्सन त अभियसली जुन पनि इपिथेलियमले प्रोटेक्सन त हल्का दिइहाल्छ है अनि त्यसपछि अर्को के गर्छ यसले सेक्रिसनमा हेल्प गर्छ यसले केमा पनि हेल्प गर्छ एक्सक्रिसनमा पनि हेल्प गर्छ र यसले केमा पनि हेल्प गर्छ त भन्दाखेरि यसले चाहिँ एब्जर्प्सनमा पनि हेल्प गर्छ है यति कुरा सेकेन्ड वालामा याद गर अब मैले फर्स्ट वाला मेटाएँ है
अब थर्ड वालामा हामीले के जान्नुपर्ने छ त भन्दा सिलिएटेड क्युबोइडल। यसमा चाहिँ त्यति धेरै गाह्रो छैन, ध्यान दिएर सुन। सिलिएटेड क्युबोइडल इट इज अल्सो अ सिम्पल इपिथेलियम बट हैज सिलिया। अब सिलिया भनेको के हो? इट इज अ टाइप अफ लोकोमोटरी अर्ग्यानेल भन्दै पारामेसियममा पनि पढिसकेका छौ, तिमीहरूलाई आइडिया पनि छ। सिलिया चाहिँ बेसल ग्रान्युलबाट अरिजिनेट हुन्छ भन्ने कुरा थाहा छ है। सपोज यो क्युबोइडल इपिथेलियम हो, सिम्पल नै हो है, सिम्पलवाला नै हो, क्युबोइडल इपिथेलियम हो, तर यसमा चाहिँ के छ त भन्दा सिलिया यसरी प्रेजेन्ट छ भने त्यसलाई चाहिँ के भनिने रहेछ? सिलिएटेड क्युबोइडल भनिने रहेछ है। सो यसमा एडिसनल के लेख्नु पर्यो त? सेल्स उस्तै हो, न्युक्लियस उस्तै हो, सेकेन्डवाला सेम है, तर एडिसनल के लेख्नु पर्यो? सेल्स ह्याभ सिलिया एट इट्स फ्री मार्जिन भनेर लेख्नु पर्यो है। ल यो चाहिँ स्ट्रक्चरमा। अब त्यसपछि यसको लोकेसनको कुरा आयो। यसको लोकेसनमा तिमीले एउटै नाम याद गर्ने, द्याट इज पिसिटी। पिसिटी भन्नाले प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल है, प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल। यसको लोकेसनको कुरा गर्दा इट इज फाउन्ड इन पिसिटी। पिसिटीमा यो प्रेजेन्ट छ। Sorry, not PCT. It is found in terminal bronchioles. It is found in terminal bronchioles. है, लोकेसन। अब टर्मिनल ब्रोन्क्युल्समा यो छ भनेपछि यसले के काम गर्छ भन्दा हाम्रो रेस्पिरेटरी ट्र्याक्टमा सिलिया भएका सेल्स हुन्छन्। यो त हामी सबैलाई थाहा हुनुपर्छ, किन भन्दाखेरि केही धुवा धुलोहरू हामीले हावासँगै इन्हेल गर्यौं भने त्यसलाई बाहिर निकाल्नको लागि सिलियाले हेल्प गर्छ। सिलियाको काम के हो? झाडुको काम गर्ने, बढार्ने है। सो टर्मिनल ब्रोन्क्युल्स भनेको के हो त भन्दाखेरि जुन लार्ज ब्रोन्क्युल्सहरू छ नि, लार्ज ब्रोन्क्युल्सहरूबाट हावा फाइनली टर्मिनल ब्रोन्क्युल्समा जान्छ अनि एल्भियोलाईमा जाने हो नि त। टर्मिनल ब्रोन्क्युल्सहरूको डायमिटर एकदमै मसिनो हुन्छ के, त्यसले गर्दाखेरि त्यहाँ लामा सेल्सहरू अड्दैन है, तिनीहरू त्यहाँ प्रेजेन्ट हुन हुँदैन, किन भन्दा प्यासेजै ब्लक गरिदिन्छ नि त है। त्यही भएर त्यहाँ साना साना क्युब सेपका सेल्सहरू हुन्छन् र ती सेल्सहरूमा के हुन्छ त? सिलिया हुन्छ। तर माथिको ट्युब छ नि, लार्जर ब्रोन्काई हैन, लार्जर ब्रोन्क्युल्सहरू, ट्र्याकिया, त्यहाँ चाहिँ के हुन्छ भन्दा सिलिया भएका तर लामा कलुमनर सेल्सहरू हुन्छन्। यो कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो है। अनि फंक्सन के हो त भन्दाखेरि कन्डक्सन अफ म्युकस है। सो रेस्पिरेटरी ट्र्याक्टमा खासमा के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ यसरी कलुमनर सेल्सहरू हुन्छन्, टर्मिनलमा चाहिँ क्युबोइडल हुने हो है, र सँगसँगै त्यहाँ म्युकस सेक्रेट गर्ने सेल्स पनि हुन्छन्। यदि हामीले डस्ट पार्टिकल्स इन्हेल गरेका छौं भने त्यो डस्ट पार्टिकल्स चाहिँ के हुन्छ? त्यो म्युकसमा ट्र्याप हुन्छ अनि सिलियाले के गर्दिन्छ? त्यो म्युकसलाई माथि माथि कन्डक्ट गरिदिन्छ। सो कन्डक्सन अफ म्युकस, म्युकसलाई मुभमेन्ट गराउने काम गर्छ कन्डक्सनमा है, कन्डक्सनमा हेल्प गर्छ। यो भयो सिलिएटेड क्युबोइडल। अब फोर्थ वाला ब्रस बोर्डर क्युबोइडलतिर जाउँ। ब्रस बोर्डर क्युबोइडल, ब्रस बोर्डर क्युबोइडल भन्ने बित्तिकै यो बेसमेन्ट मेम्ब्रेन भयो, सेल्सहरू भए भने सेल्सहरूको फ्री मार्जिनमा यस्तो खालको प्रोजेक्सन्सहरू छ ताकि सर्फेस एरिया बढोस्, धेरै भन्दा धेरै एब्जर्प्सन गर्ने एरिया होस् भने त्यस्तो टिस्युलाई भनिन्छ ब्रस बोर्डर क्युबोइडल है। र यो ब्रस बोर्डर क्युबोइडलमा जुन यो प्रोजेक्सनहरू छ तिनीहरूलाई के भनिन्छ त? माइक्रोभिलाई भनिन्छ। माइक्रोभिलाईको काम के हो? एब्जर्प्टिभ सर्फेस एरिया बढाउने है। सो यहाँ चाहिँ सेल्सहरू क्युब सेपका छन्, स्फेरिकल न्युक्लियस छ। मोडिफिकेसन के छ त भन्दा सेल्स ह्याभ प्रोजेक्सन्स called माइक्रोभिलाई। माइक्रोभिलाई प्रेजेन्ट हुन्छ
अब लोकेसनको कुरा गर्दाखेरि यसको लोकेसन हो पिसिटी। तिमीहरूले एक्सक्रिटरी सिस्टम पढ्दाखेरि के पढ्छौ त भन्दा जब फिल्ट्रेट बोमेन्स क्याप्सुल हुँदै पिसिटीमा झर्छ, पिसिटीमा चाहिँ त्यो फिल्ट्रेटको म्याक्सिमम एब्जर्प्सन हुन्छ है भनेर पढ्छौ। र म्याक्सिमम एब्जर्प्सन हुने ठाउँमा जहिले पनि के हुनुपर्छ, माइक्रोभिलाई हुनुपर्छ। फङ्सन के हो त? एब्जर्प्सन, एब्जर्प्सन है, यसको मेन काम के हो त? एब्जर्प्सन। अब कुरा आयो सिम्पल कलुमनार। सिम्पल कलुमनार भन्ने बित्तिकै सेल्सहरू कस्तो हुन्छन्? टल पिलर जस्ता हुन्छन्। हेर त, टल पिलर लाइक सेल्सहरू हुन्छन् है, टल पिलर जस्ता सेल्स हुन्छन्। अनि यो सेल्सको न्युक्लियस कस्तो हुन्छ त? न्युक्लियस पनि लामै हुनु पर्यो। लामो सेल, लामो न्युक्लियस भनेर सम्झ है। सो सेल्स आर पिलर लाइक र न्युक्लियस चाहिँ के हुन्छ? ओभल सेपको हुन्छ, स्फेरिकल हुँदैन। र न्युक्लियस हेर त, मैले बीचमा बनाएको छैन, माथि पनि बनाएको छैन, बेसमेन्ट मेम्ब्रेन नजिकै बनाएको छु है। किन बेसमेन्ट मेम्ब्रेन नजिकै बनाएको छु त भन्दाखेरि बेसमेन्ट मेम्ब्रेन नजिकै यो प्रेजेन्ट हुन्छ, किन भन्दा न्युक्लियस बेसल टाइपको हुन्छ। बेसल न्युक्लियस इज प्रेजेन्ट। ओभल एन्ड बेसल, यो कुरा क्लियर हुने है। लामो सेल, लामो न्युक्लियस भनेर सम्झिने। लामो मतलब ओभल है। अब कुरा आयो लोकेसन। लोकेसनको कुरा गर्दाखेरि जहाँ अलि धेरै एब्जर्प्सन, जहाँ धेरै सेक्रिसन हुनुपर्ने हुन्छ, त्यस्तो ठाउँमा चाहिँ कलुमनर एपिथेलियम प्रेजेन्ट हुन्छ है। अब यसको लोकेसनको कुरा गर्दा जेनरली हाम्रो डाइजेस्टिभ ट्र्याक्ट, जीआई ट्र्याक्टमा यो हुन्छ। हाम्रो ग्यास्ट्रोइन्टेस्टाइनल ग्ल्यान्ड्सहरूमा यो हुन्छ है, गल ब्ल्याडरमा हुन्छ, लिभरमा हुन्छ, प्यानक्रियाजमा हुन्छ भनेर सम्झे पुग्छ है। सो सिम्पल कलुमनर कहाँ कहाँ हुँदो रहेछ त भन्दाखेरि इट इज फाउन्ड इन जीआई ट्र्याक्ट। जीआई ट्र्याक्ट भनेपछि स्टमक, इन्टेस्टाइन त्यो सबै आइहाल्यो है। जीआई ट्र्याक्टमा हुन्छ। त्यस्तै गरेर ग्यास्ट्रोइन्टेस्टाइनल ग्ल्यान्ड्समा पनि हुन्छ। त्यस्तै गरेर इट इज अल्सो फाउन्ड इन गल ब्ल्याडर, it is also found in liver, pancreas, यिनीहरूमा चाहिँ सिम्पल कलुमनार पाइन्छ। अब सिम्पल कलुमनारको फङ्सन के हो त? फङ्सनको कुरा गर्दाखेरि प्रोटेक्सन गर्छ यसले, सेक्रिसनमा हेल्प गर्छ यसले, अनि त्यस्तै गरेर एब्जर्प्सनमा पनि हेल्प गर्छ। प्रोटेक्सन, सेक्रिसन अनि एब्जर्प्सन है। त्यसपछि कुरा आयो सिलिएटेड कलुमनर। मैले यही डायग्रामलाई नै देखाएँ। ठ्याक्कै अघि क्युबोइडलमा जे पढिएको थियो त्यही कुरा नै रिपिटेड जस्तो छ है। सेल्सहरू सेम भइहाल्यो, तर यसमा के हुन्छ त? सिलिया प्रेजेन्ट हुन्छ है। एडिसनल कुरा के लेख्नु पर्यो त? सिलिएटेड कलुमनर भन्ने बित्तिकै 6th वाला टिस्यु हामी गर्दैछौँ, सिलिया प्रेजेन्ट है। म यहीँनिर लेख्दिएँ, सिलिया आर प्रेजेन्ट इन फ्री मार्जिन, एट फ्री मार्जिन है। अब यसको लोकेसनको कुरा आयो, सिलिएटेड कलुमनर कहाँ हुन्छ भन्ने कुरा आयो है। के यादै गर्नुपर्छ त भन्दाखेरि सिलिएटेड कलुमनर दे आर फाउन्ड इन फ्यालोपियन ट्युब। जहाँ बढार्नु पर्ने आवश्यकता हुन्छ त्यस्तो ठाउँमा यो पाइन्छ, सिलिया भएका सेल्सहरू है। सो फ्यालोपियन ट्युबमा पाइन्छ। अनि अप्पर रेस्पिरेटरी ट्र्याक्ट, अघिदेखि भनिरहेको छु नि मैले, अप्पर रेस्पिरेटरी ट्र्याक्टको डायमिटर चाहिँ बढी हुन्छ नि भनेर हैन। सो अप्पर रेस्पिरेटरी ट्र्याक्ट। तर लोवर रेस्पिरेटरी ट्र्याक्टमा के हुन्छ अरे त? अघि भर्खरै भनेको छु मैले, सिलिया भएका क्युबोइडल एपिथेलियम हुन्छ है। फ्यालोपियन ट्युबमा, अप्पर रेस्पिरेटरी ट्र्याक्टमा, अनि हाम्रो जुन ब्रेनको भेन्ट्रिकल्सहरू छ नि, त्यहाँ भेन्ट्रिकल्स भनेको के त? ब्रेनभित्रको क्याभिटी, त्यहाँ फ्लुइड हुन्छ सिएसएफ। सिएसएफ त फ्लो गर्नु पर्यो नि त, त्यो फ्लो गराउने काम कसले गर्छ? सिलियाले गर्छ है। सो भेन्ट्रिकल्स अफ ब्रेन एन्ड
सेन्ट्रल क्यानाल अफ स्पाइनल कर्ड, सेन्ट्रल क्यानाल अफ स्पाइनल कर्डमा पनि पाइन्छ। अब यसको फङ्सन के त, सिलिया छ भनेपछि यसले के गर्छ, एक्सपल्सन, एक्सपल्सन अथवा कन्डक्सन, कन्डक्सन को काम गर्छ है। अब कुरा आयो ब्रस बोर्डर कलुमनार। तिमीहरू ब्रस बोर्डर भन्ने टर्मसँग अलि फ्यामिलियर भयो होला, किन भन्दा अघि भर्खरै हामीले ब्रस बोर्डर क्युबोइडल पढिसकेका छौँ है। ल हेर, ब्रस बोर्डर कलुमनार भन्ने बित्तिकै के हो भन्ने कुरा तिमीलाई थाहा भइसक्यो। कलुमनार भन्ने बित्तिकै कलुमनार सेल्सहरू, ब्रस बोर्डर भन्ने बित्तिकै यिनीहरूको फ्री मार्जिनमा के हुन्छ त, यसरी प्रोजेक्सन्सहरू हुन्छ है। र त्यो प्रोजेक्सन्सलाई माइक्रोभिलाई भनिन्छ। ठ्याक्कै अघिकै कुरा तिमीले लेख्न सक्छौ है। अब मैले तिमीलाई बताउँछु लोकेसन र फङ्सन, किन भन्दा सेम कुरा किन रिपिट गर्नु फेरि। लोकेसनको कुरा गर्दा ब्रस बोर्डर कलुमनार एपिथेलियम, इट इज फाउन्ड इन द गल ब्ल्याडर, गल ब्ल्याडर, स्मल इन्टेस्टाइन, स्मल इन्टेस्टाइन, जहाँ एब्जर्प्सन धेरै गर्नुपर्छ नि त्यस्तो ठाउँमा ब्रस बोर्डर हुने हो नि त हैन। स्मल इन्टेस्टाइनमा त न्युट्रिएन्ट्सको एब्जर्प्सन गर्नुपर्ने हुन्छ धेरै भन्दा धेरै। गल ब्ल्याडरमा पनि के गर्नुपर्ने हुन्छ त भन्दा जुन बाइल जुस आएको छ नि, गल ब्ल्याडरले त्यसलाई कन्सन्ट्रेट गर्छ, किन, त्यसमा भएको फ्लुइडलाई उसले एब्जर्ब गराइदिन्छ ताकि त्यो बाइल जुस चाहिँ मोर कन्सन्ट्रेट होस् है। अनि त्यसपछि फङ्सन भनेको के त, यसले मेनली के गर्छ, एब्जर्प्सन गराउँछ, एब्जर्प्सन गराउँछ। अब द लास्ट वान स्युडो स्ट्राटिफाइड है। स्युडो स्ट्राटिफाइड एपिथेलियम भन्ने बित्तिकै यो अलिकति फरक खालको टिस्यु भइहाल्यो। हुनलाई सेलहरू कलुमनर नै छ। ल हेर है, सेल्सहरू कुनै ठुलो छ, कुनै सेल सानो छ है। ल हेर, कुनै सेल्स ठुलो छ, कुनै सेल सानो छ, फेरि कुनै सेल ठुलो छ, कुनै सेल सानो छ है। यसरी सेल्सहरूको जुन हाइट छ नि त्यो डिफ्रेन्ट हुँदो रहेछ के स्युडो स्ट्राटिफाइडमा। नाम हेर त, स्युडो भनेको के त, झुटो, फल्स। स्ट्राटिफाइड भनेको के त, मल्टिलेयर। यो अलिकति झुक्काउनेवाला टिस्यु रहेछ। यसले के गर्दो रहेछ, म त मल्टिलेयर हो भनेर झुट बोल्दो रहेछ भन्न खोजेको है। सो किन त भन्दाखेरि सेल्स आर कलुमनर, कलुमनर सेपकै छ। हेर त, लामो लामो सेल छ, बट अफ डिफ्रेन्ट हाइट, डिफ्रेन्ट हाइटको सेल्सहरू छ है। न्युक्लियस त्यही भएर कस्तो देखिन्छ, सानो सेलको न्युक्लियस अलि तल हुने भयो, ठुलो सेलको न्युक्लियस अलि माथि हुने भयो। अब माइक्रोस्कोपमा हेर्दाखेरि थोरै न हामीले पुरै सेल देख्छौँ र, न्युक्लियस देख्छौँ। अनि न्युक्लियस के देख्छौँ, ओहो कुनै न्युक्लियस तल छ, कुनै न्युक्लियस माथि छ, ए सेलहरू त धेरै लेयरमा छ क्या हो भनेर हामी झुक्किन्छौँ के है। त्यसले गर्दाखेरि न्युक्लियस एपियर एट डिफ्रेन्ट लेभल, एट डिफ्रेन्ट लेभल है। बट all cells lie on बेसमेन्ट मेम्ब्रेन। के को झुक्काउँछौ र, सेल्सहरू त सबै कहाँ बसिरहेछ, बेसमेन्ट मेम्ब्रेनमा बसिरहेछ, के को झुक्काउनु होइन। ल स्युडो स्ट्राटिफाइड यस्तो रहेछ। कुनै कुनै स्युडो स्ट्राटिफाइड एपिथेलियममा सिलिया पनि हुन्छ, सिलिया पनि हुन्छ, कुनैमा हुँदैन है। सो जुनमा सिलिया हुन्छ त्यसलाई भनिन्छ सिलिएटेड स्युडो स्ट्राटिफाइड कलुमनर एपिथेलियम, कलुमनर एपिथेलियम। जसमा हुँदैन त्यसलाई सिम्पली भनिन्छ स्युडो स्ट्राटिफाइड एपिथेलियम। ठिक छ। अब हामी लोकेसनको कुरा गरौँ। लोकेसनको कुरा गर्दाखेरि यो कहाँ पाइन्छ त भन्दा स्युडो स्ट्राटिफाइड सिलिएटेडको कुरा गर्दाखेरि सिलिएटेड वाला चाहिँ पाइन्छ ट्र्याकिया र ब्रोन्काइमा, ट्र्याकिया र ब्रोन्काइमा सिलिया भएका है। भने जुन नन सिलिएटेड वाला छन्, नन सिलिएटेड लेखिरहनु परेन, स्युडो स्ट्राटिफाइड मात्रै,
स्युडो स्ट्राटिफाइड, सिलिएटेड स्युडो स्ट्राटिफाइड र सिम्पली स्युडो स्ट्राटिफाइड मात्रै है। यो सब टाइपको कुरा गर्दैछु। स्युडो स्ट्राटिफाइड वाला पाइन्छ अल्फ्याक्टरी एपिथेलियम। अल्फ्याक्टरी एपिथेलियम हाम्रो नाकभित्रको जुन नेजल क्याभिटी छ त्यसलाई लाइन गर्ने एपिथेलियम। त्यस्तै गरेर यो पाइन्छ मेलको युरेथ्रामा। मेलको युरेथ्रामा। यति कुरा याद गर्नु पर्यो है। अब फङ्सन के त? सिलिया भएको छ त कन्डक्सन गर्न हेल्प गर्छ भो हैन? कन्डक्सन गर्न हेल्प गर्छ। अनि यसले के गर्छ त भन्दाखेरि यसले प्रोटेक्सन दिन्छ। प्रोटेक्सन दिन्छ। र यति कुरा याद गरौँ सिम्पलको बारेमा सोध्यो भने है। धेरै लेख्नु पर्दैन। स्ट्रक्चरमा तिमीले 2 लाइन है। अनि त्यसपछि लोकेसन मैले भनेका कुराहरू मध्ये तिमीलाई म्याक्सिमम कति याद हुन्छ त्यही अनुसार तिमीले याद गर। तर यसरी लेख्यौ भने तिम्रो मार्क्स काटिने चान्स हुँदैन, किन भन्दा तिमीले त्यसमा सबै टाइपको लेखिरा हुन्छौ। त्यसले गर्दाखेरि तिम्रो नलेज छ भन्ने कुरा देखिन्छ है। अब हामी अगाडि जाउँ। यहाँसम्म ठिक छ? सिम्पल सकियो। अब कम्पाउन्ड गर्छौँ, त्यसपछि हामी अर्को टिस्युतिर जान्छौँ है। यसमा केही कन्फ्युजन छ भने सोध है। मेरो स्पिड पनि बढी छ भने भन है मलाई। पर्छ बाबु। मैले एक्सप्लेनेसन धेरै गरेको छु तर तिमीलाई सबै याद हुँदैन नि त। तिमीलाई याद हुन्छ 2-3टा लोकेसन। 2-3टा लोकेसन तिमीले एटलिस्ट 3टा लोकेसन तिमीले लेख्नुपर्छ। सबैको 3टै हुनुपर्छ भन्ने फेरि छैन है। तिमीलाई मैले फर्मुलाजहरू बनाएर दिएको छु, त्यो त याद भइहाल्छ तिमीलाई है। फर्स्ट फर्मुला सिम्पल स्क्वामसको दिएँ, सेकेन्ड फर्मुला सिम्पल क्युबोइडलको दिएँ। बाँकी अरू त त्यति धेरै नामहरू छैन, त्यसकारणले 2-3टा छ। त्यसको चाहिँ तिमीले फङ्सन वाइज चाहिँ याद गर्नु पर्यो है। र तिमीलाई मैले भन्न खोजेको के त भन्दा जुन मैले नेम दिएँ नि, यो नेमहरू चाहिँ एटलिस्ट तिमीले लेखिदेऊ है। यसरी नेमहरू लेख्दै जाऊ। अनि त्यसपछि के त भन्दा स्ट्रक्चर लोकेसन फङ्सन, स्ट्रक्चर लोकेसन फङ्सन चाहिँ तिमीले सर्ट लेख्दै जाने हो। त धेरै लामो लेखिरहनु पर्दैन है। ल्याङ्ग्वेज धेरै लामो लेख्नु पर्दैन। अब कम्पाउन्ड। अब यो कम्पाउन्डमा चाहिँ तिमीलाई सेलको टाइप्सहरू थाहा भइसकेको छ, त्यसकारणले मैले यसमा धेरै टाइम लगाइन। सिम्पल स्क्वामस, सिम्पल क्युबोइडल, सिम्पल कलुमनर जानिसकेपछि अब स्ट्राटिफाइड स्क्वामस, स्ट्राटिफाइड क्युबोइडल, स्ट्राटिफाइड कलुमनर यो चाहिँ तिमीलाई धेरै भन्नु पर्दैन। सेल यस्तो हुन्छ भनेर चाहिँ भन्नु पर्दैन। तिमीलाई लोकेसन र फङ्सन स्ट्रक्चर को बारेमा म सर्टली भन्छु है। अब यसको टाइप्समा पहिलो टाइप भनेको छ स्ट्राटिफाइड स्क्वामस। अब स्ट्राटिफाइड स्क्वामस छ भनेपछि यसले भन्न खोजेको के छ त भन्दा बेसमेन्ट मेम्ब्रेनमा बेसल लेयरमा सेल्सहरू चाहिँ लामो कलुमनर सेपको हुन्छ। कलुमनर सेपको सेल्सहरू हुन्छ। बीच भागमा सेल्सहरू अलि होचो भइहाल्छ, पोलिगोनल सेपको भइहाल्छ। पोलिगोनल सेपको भइहाल्छ। तर टप लेयरमा सेल्सहरू कस्तो हुन्छ त? स्क्वामस भन्नाले फ्ल्याट खालको हुन्छ है। टप लेयरमा सेल कस्तो छ त्यसैको बेसिसमा चाहिँ हामीले कम्पाउन्ड एपिथेलियमको नाम दिएको हो। बेसल लेयर भनेको जर्मिनेटिभ लेयर, यसमा जहिले पनि के हुन्छ कि त कलुमनर सेल हुन्छ कि त क्युबोइडल सेल हुन्छ, त्यहाँ स्क्वामस सेल चाहिँ हुँदैन है। सो स्ट्राटिफाइड स्क्वामस भन्ने बित्तिकै स्ट्रक्चरको कुरा गर्दाखेरि सिम्पली तिमीले के लेख त? बेसल लेयरमा के हुन्छ? बेसल लेयरमा कलुमनर और क्युबोइडल सेल्स भने एपिकल लेयर भनेको टप लेयर के। टप लेयरमा कस्तो सेल हुन्छ त? फ्ल्याट पोलिगोनल अथवा स्क्वामस भनेर लेख्दियो है। यति लेखे पुग्छ स्ट्रक्चर। अब लोकेसनको कुरा गर्दाखेरि यो जुन स्ट्राटिफाइड स्क्वामस एपिथेलियम छ यो 2 टाइप्सको हुन्छ
एउटा हुन्छ केराटिनाइज्ड, अर्को हुन्छ नन केराटिनाइज्ड है। केराटिनाइज्ड भन्नुको मतलब के त भन्दाखेरि यदि यो टप लेयरमा भएको सेल्सहरू यिनीहरूमा चाहिँ केराटिन प्रोटिन यसरी भरिएको छ भने त्यसलाई भनिन्छ केराटिनाइज्ड इपिथेलियम, केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस एपिथेलियम। यदि केराटिन प्रोटिन भरिएको छैन भने भनिँदैन, त्यसलाई नन केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस एपिथेलियम भनिन्छ है। सो लोकेसनको कुरा गर्दाखेरि हामीले लोकेसनमा के गर्ने त म यहाँ तल लेखेँ ल। लोकेसनको कुरा गर्दा फर्स्टमा केराटिनाइज्ड अथवा तिमीले यसैमा स्ट्रक्चर भनेर स्ट्राटिफाइड स्क्वामस स्ट्रक्चर, बेसिक स्ट्रक्चर यसरी लेख्ने र यसको टाइप्स भनेर यहीँनिर लेखिदिन सक्छौ। टाइप्स भनेर फर्स्टमा चाहिँ केराटिनाइज्ड, केराटिनाइज्डमा के लेख्ने त एपिकल सेल्स फिल्ड विथ केराटिन, यति लेखिदिने, धेरै लामो नलेख्ने। अनि नन केराटिनाइज्ड भन्ने बित्तिकै के लेख्ने त एपिकल सेल्स आर लिभिङ एन्ड नट फिल्ड विथ केराटिन। जब सेल्समा केराटिन प्रोटिन भरिन्छ त्यो सेल्स चाहिँ डेड हुन्छ है। केराटिनले भरिएको हुन्छ र डेड हुन्छ, तर केराटिनले नभरिएको जुन एपिकल सेल्सहरू छ तिनीहरू चाहिँ लिभिङ हुन्छ है। यति कुरा लेखिसकेपछि अब लोकेसनको कुरा गर्दा केराटिनाइज्डको लोकेसनमा तिमीले के लेख्ने त भन्दाखेरि केराटिनाइज्ड इपिथेलियम यो हाम्रो नङमा, हाम्रो स्किनमा, हाम्रो हेयरमा पाइन्छ। अनि अरू जनावरको कुरा गर्दा फेदर्सहरूमा, त्यस्तै गरेर हर्न्सहरूमा पाइन्छ। मान्छेको केसमा तिमीले के याद गर्ने, छालामा हुन्छ, नेल्समा हुन्छ, त्यस्तै गरेर हेयरमा हुन्छ, फेदर्समा हुन्छ, हर्न्समा हुन्छ भन्ने कुरा यति चाहिँ याद गर है र लेख। अनि त्यस्तै गरेर नन केराटिनाइज भन्ने बित्तिकै यो कहाँ हुन्छ त भन्दा वेट एरियाजमा हुन्छ भन्ने दिमागमा राख। वेट एरियाज भनेपछि हाम्रो बडीको वेट एरियाज के छ त, हाम्रो माउथ क्याभिटी हैन, जहिले पनि के त सलाइभाले वेट भइराखेको हुन्छ। अनि त्यो हामी स्वालो गर्छौँ, फ्यारिङ्स, इसोफेगस, यो पनि वेट भइरा हुन्छ। इसोफेगस भन्दा तल स्टमक, स्टमकमा फेरि के हुन्छ, कलुमनार हुन्छ, त्यहाँ चाहिँ यो पर्दैन नि फेरि है। सो माउथ क्याभिटीदेखि लिएर इसोफेगस अनि सिधै गएर हाम्रो एनस अथवा एनल केनालमा हुन्छ, अनि गएर फिमेलको भजाइनामा हुन्छ है। यति कुरा याद गर्ने, वेट एरियाज भनेर दिमागमा राख्ने, वेट एरियाज भनेर याद गर्ने। यो याद गर्ने हो, लेख्ने होइन अहिले। यसमा तिमीले लोकेसन चाहिँ के याद गर्नु पर्यो त, ओरल क्याभिटी, फ्यारिङ्स, इसोफेगस, एनल केनाल, भजाइना र अर्को एउटा कर्निया। यति कुरा याद गरे पुग्छ। कर्निया पनि के त वेट भइराख्छ, किन भन्दा कर्निया एभास्कुलर हो, त्यसले गर्दाखेरि जुन टियर, जुन म्युकस सेक्रेट भइरा हुन्छ त्यसले चाहिँ जहिले पनि त्यसलाई वेट राख्छ। अब कुरा आयो फङ्सन। केराटिनाइजको फङ्सन के त, यसैलाई मैले यता ताने ल। केराटिनाइजको फङ्सन भनेको यसले चाहिँ के गर्छ भन्दा त्यो सर्फेसलाई, कुनै पनि जुन सर्फेसमा यो छ त्यो सर्फेसलाई, अन्डरलाइन टिस्युलाई वियर र टियरबाट बचाउँछ। एकदमै बलियो खालको टिस्यु हो नि त केराटिनाइज्ड है। अनि अर्को के गर्छ भन्दाखेरि वाटर प्रुफिङ गरिदिन्छ, त्यो लेयरलाई के गरिदिन्छ, वाटर प्रुफिङ गरिदिन्छ है। प्रोटेक्सन अथवा प्रोटेक्ट फ्रम वियर एन्ड टियर एन्ड वाटर प्रुफिङ पनि गरिदिन्छ। यति कुरा याद गर्ने है। अनि नन केराटिनाइजको फङ्सन के त, यसले के गर्छ, यसले प्रोटेक्सन दिन्छ है। यो भयो स्ट्राटिफाइड स्क्वामस। अब हामी कम्पाउन्डको नेक्स्ट टाइप स्ट्राटिफाइड
क्युबोइडल, यो स्ट्राटिफाइड क्युबोइडल र कलुमनर त्यति धेरै गाह्रो छैन र यसमा त्यति धेरै तिमीले इक्जाम्पल्सहरू पनि याद गर्नु पर्दैन, किन भन्दा स्ट्राटिफाइड क्युबोइडल र कलुमनर अलिकति रियर टिस्यु हो भनेको धेरै एरियामा पाइँदैन है। स्ट्राटिफाइड क्युबोइडल इपिथेलियम भन्ने बित्तिकै सिधै स्ट्रक्चरको कुरा गर्दा यसको बेसल लेयर भनेको स्ट्राटम जर्मिनेटिभम लेयरमा, बेसल लेयरमा के प्रेजेन्ट हुन्छ त भन्दाखेरि कलुमनर सेल्सहरू हुन्छ, कलुमनर सेल्सहरू हुन्छ र टप लेयरमा कस्तो सेल हुन्छ, एपिकल लेयरमा, एपिकल लेयरमा चाहिँ क्युब सेपको सेल हुन्छ, क्युब सेपको सेल हुन्छ। त्यही भएर स्ट्राटिफाइड क्युबोइडल भनेको हो। जहिले पनि दिमागमा के राख्ने, स्ट्राटिफाइड टिस्युको नाम चाहिँ के को बेसिसमा राखेको हो, टप लेयरमा जस्तो सेल छ त्यसकै बेसिसमा नाम राखेको हो भन्ने याद गर्ने है। अनि लोकेसनको कुरा गर्दाखेरि, लोकेसनको कुरा गर्दाखेरि इट इज फाउन्ड इन लार्ज डक्ट्स, लार्ज डक्ट्स अफ salivary gland and sweat glands. It is also found in male urethra. यो दुईटा याद गर। अब कुरा आयो फंक्सन। फंक्सनको कुरा गर्दाखेरि स्ट्राटिफाइड क्युबोइडलको फंक्सन भनेको, हो मैले मेल लेखेछु, मेलमा चाहिँ कलुमनर है, फिमेलमा चाहिँ क्युबोइडल भनेर सम्झिने। मेलमा कलुमनर है, मेलको युरेथ्रा को लेन्थ बढी हुन्छ, त्यही भएर त्यो लामो सेल्सहरू हुन्छ भनेर तिमीले त्यसरी रिलेट गरेर पढ्ने है। अब फंक्सनको कुरा गर्दाखेरि यसले के गर्ला त, बाक्लो टिस्यु हो नि त, स्ट्राटिफाइड टिस्युको मेन काम भनेको नै प्रोटेक्सन हो, प्रोटेक्सन, प्रोटेक्सन है। अब कुरा आयो स्ट्राटिफाइड कलुमनार, स्ट्राटिफाइड कलुमनार। स्ट्राटिफाइड कलुमनार भन्ने बित्तिकै माथिपट्टि कलुमनार सेल होला, टल पिलर लाइक सेल होला। बेसमा कस्तो सेल होला त भन्दाखेरि क्युब सेपका सेल होलान् है। बेसल लेयरमा, बेसल लेयरमा कस्तो सेल, क्युब सेपका सेल्स भने एपिकल लेयरमा कस्तो खालको सेल, एपिकल लेयरमा कलुमनार सेल्सहरू हुने भए। लोकेसनको कुरा गर्दाखेरि दे आर फाउन्ड इन एनस, जहाँ अलि धेरै फ्रिक्सन लाग्छ कि, जहाँ अलि धेरै कोतार्ने घाउ लाग्ने ठाउँ हुन्छ नि है, त्यस्तो एरियामा चाहिँ स्ट्राटिफाइड कलुमनार इपिथेलियम हुन्छ। किन भन्दा त्यो धेरै बाक्लो हुने भयो नि त लेयर है। एनसमा के हुन्छ, कहिलेकाहीँ कन्स्टिपेसन हुँदाखेरि मान्छेको एनल रिजनमा चाहिँ वियर टियर हुन सक्छ, त्यसबाट बचाउनको लागि पनि त्यो एनस भन्ने जुन ओपनिङको वरिपरि छ नि, त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि स्ट्राटिफाइड कलुमनार इपिथेलियम हुन्छ। त्यस्तै गरेर मेलको युरेथ्रामा पनि यो हुन्छ, मेलको युरेथ्रामा पनि यो हुन्छ फर द प्रोटेक्सन है। यो दुईटा याद गर। अब फंक्सनको कुरा गर्दाखेरि यसको फंक्सन के त, मेनली प्रोटेक्सन, प्रोटेक्सन फ्रम द फ्रिक्सन, प्रोटेक्सन है। सो स्ट्राटिफाइड क्युबोइडल र कलुमनरमा त्यति धेरै लेख्नुपर्ने कुराहरू छैनन्। अब हामी फोर्थ एन्ड द इम्पोर्टेन्ट वान, द्याट इज ट्रान्जिसनल इपिथेलियम। ट्रान्जिसनल इपिथेलियमको कुरा गर्दैछौँ। ट्रान्जिसनल कुनै पनि दुईटा डिफ्रेन्ट ग्रुपको बिचको केही स्ट्रक्चर छ भने त्यसलाई ट्रान्जिसनल स्ट्रक्चर अथवा कुनै फेज छ भने ट्रान्जिसनल फेज भनिन्छ है। सो ट्रान्जिसनल इपिथेलियम पनि त्यस्तै खालको छ। यो दुईवटा डिफ्रेन्ट इपिथेलियम जस्तो सेप यसले लिन सक्छ, त्यसले गर्दा यसलाई ट्रान्जिसनल इपिथेलियम भनिएको हो। जब यो इपिथेलियम रेस्टिङ कन्डिसनमा हुन्छ त्यति बेला यो स्ट्राटिफाइड क्युबोइडल जस्तो देखिन्छ, तर जब यो स्ट्रेच कन्डिसनमा तन्किएको अवस्थामा हुन्छ त्यति बेला चाहिँ यो तन्किएर टप लेयरको सेल्सहरू फ्ल्याट भइदिन्छ, त्यसले गर्दा स्ट्राटिफाइड स्क्वामस जस्तो देखिन्छ है। अब यसलाई यसको स्ट्रक्चर चाहिँ मैले यहाँ देखाउनु पर्ने हुन्छ तिमीलाई, किन भन्दा यो अलि फरक खालको टिस्यु हो। यो बेसमेन्ट मेम्ब्रेन भइहाल्यो। बेसमेन्ट मेम्ब्रेनमा जुन सेल्सहरू छ त्यो सेल्सहरू यसरी क्युब सेपका हुन्छन् भने बीच भागमा भएका सेल्सहरू यसरी क्लब सेपका अथवा पियर सेपका हुन्छन्, क्लब सेपका अथवा
पियर सेपका हुन्छन् भने जुन टप लेयरमा भएको सेल्सहरू छ त्यो एकदमै लार्ज ग्लोब्युलर अथवा अम्ब्रेला जस्तो सेपका हुन्छन् है र ट्रान्जिशनल एपिथेलियम भन्ने बित्तिकै इट कन्सिस्ट अफ 4 to 6 लेयर अफ सेल्स 4 देखि 6 वटा लेयरमा सेल्सहरू एरेन्ज भएका हुन्छन् बेसल लेयरमा कस्तो सेल हुन्छ त क्युबोइडल सेल्सहरू हुन्छ मिडल लेयरमा अथवा इन्टरमिडिएट लेयरमा कस्तो सेल हुन्छ त क्लब सेप अथवा पियर सेपको हुन्छ र एपिकल लेयरमा टप लेयरमा कस्तो सेल हुन्छ त भन्दा लार्ज ग्लोब्युलर अथवा अम्ब्रेला सेपको सेल्सहरू हुन्छ है अनि ट्रान्जिशनल एपिथेलियम यसले के गर्न सक्छ भन्दाखेरि इट क्यान चेन्ज इट्स सेप एन्ड स्ट्रक्चर यसले आफ्नो सेप र स्ट्रक्चर चाहिँ यसले चेन्ज गर्न सक्छ है त्यसले गर्दाखेरि इट इज अल्सो रिगार्डेड एज इलास्टिक एपिथेलियम कुनै पनि चिज तन्किँदैछ भनेपछि त्यसमा इलास्टिसिटी छ भन्ने कुरा बुझिन्छ नि त है यो पनि के हुन सक्ने रहेछ त स्ट्रेच गर्न सक्ने रहेछ र फेरि आफ्नो नेचुरल पोजिसनमा फर्किन सक्ने रहेछ त्यसले गर्दाखेरि यसलाई इलास्टिक एपिथेलियम पनि भनिन्छ अब कुरा आयो यसको लोकेसनको कुरा गर्नु पर्दा यो हाम्रो युरिनरी ट्र्याक्टमा हुन्छ तिमीले जेनरली पढ्दै आएको होला युरिनरी ब्ल्याडरमा हुन्छ भनेर नट ओन्ली युरिनरी ब्ल्याडर इट इज अल्सो फाउन्ड इन सपोज यो किडनी हो भने किडनी भित्र के हुन्छन् थुप्रै पिरामिड सेपका स्ट्रक्चर्स हुन्छन् त्यहाँ के हुन्छ माइनर क्यालिसेस हुन्छ फेरि के हुन्छ मेजर क्यालिसेस हुन्छ मेजर क्यालिसेस पछि के हुन्छ रेनल पेल्भिस हुन्छ रेनल पेल्भिसबाट के हुन्छ युरेटर हुन्छ फेरि के हुन्छ युरिनरी ब्ल्याडर हुन्छ फेरि के हुन्छ युरेथ्रा हुन्छ हैन सो यो माइनर क्यालिक्स मेजर क्यालिक्स रेनल पेल्भिस युरेटर युरिनरी ब्ल्याडर युरेथ्रा यो सबैमा केले लाइन गरिरा हुन्छ त ट्रान्जिशनल एपिथेलियमले है सो इट इज फाउन्ड इन युरिनरी ट्र्याक्ट युरिनरी ट्र्याक्टमा हुने भएको भएर यसलाई के पनि भनिन्छ युरोथेलियम पनि भनिन्छ Why is it called urothelium भनेर सोध्यो है युरोथेलियम किन भनिन्छ इट इज फाउन्ड इन द युरिनरी ट्र्याक्ट फ्रम द माइनर क्यालिसेस टु द युरेथ्रा है फङ्सन के हो त फङ्सनको कुरा गर्दाखेरि इट स्ट्रेचेस एन्ड accommodates flow of urine. युरिनको फ्लोलाई मेन्टेन गर्नको लागि कहिलेकाहीँ युरिन थोरै आइरा होला कहिले धेरै आइरा होला धेरै आउँदा त त्यो ट्युब तन्किन सक्नुपर्ने हुन्छ त्यो ब्ल्याडर तन्किन सक्नुपर्ने हुन्छ हैन त्यसकारणले गर्दा यसले चाहिँ युरिनको फ्लोलाई एकोमोडेट गर्न हेल्प गर्छ सो दिस इज अल अबाउट द कम्पाउन्ड एपिथेलियम र यो च्याप्टरमा प्राय सोधिराखेको सिम्पल र कम्पाउन्ड हो है ग्ल्यान्डुलर एपिथेलियम खासै सोधिराखेको छैन र सोध्दैन पनि सोध्न सक्ने ग्ल्यान्डुलर एपिथेलियममा सोध्न सक्ने के त भन्दाखेरि स्पेशलाइज्ड एपिथेलियममा हामीले के पढ्छौँ भन्दाखेरि एउटा त जर्मिनल एपिथेलियम अघि नै भनिसके यसको बारेमा जर्मिनल भन्ने बित्तिकै यो मोडिफाइड क्युबोइडल एपिथेलियम हो जसले के गर्छ त भन्दाखेरि जर्म सेल्सहरू ग्यामेट बनाउने सेल्सहरू फर्मेसन गर्छ है र ग्यामेट फर्मेसनमा हेल्प गर्छ सेकेन्ड रहेको छ पिगमेन्टेड एपिथेलियम पनि हामीले पढिसकेका छौँ यो हाम्रो रेटिनाको पिगमेन्टेड लेयरमा यो हाम्रो के भन्छ अरे यो आइरिसमा हैन जहाँ चाहिँ पिगमेन्ट्सहरू सेक्रेट हुने गर्छ त्यस्तो लेयरमा यो प्रेजेन्ट हुन्छ अनि त्यस्तै गरिकन अर्को भनेको चाहिँ ग्ल्यान्डुलर भनेको यसले
यसले चाहिँ के गर्छ भन्दा इन्जाइम हर्मोन अथवा अन्य अरू कुराहरू अरू सब्स्टेन्सहरू सेक्रेसन गर्छ। इपिथेलियल टिस्यु मोडिफाई भएर यदि सेक्रेसन गर्दैछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ ग्ल्यान्डुलर इपिथेलियम भनेर भन्छौँ अथवा त्यसलाई के पनि भनिन्छ ग्ल्यान्ड्स पनि भनिन्छ। अब तिमीलाई यसमा सोध्ने भनेको चाहिँ ग्ल्यान्ड्सको टाइप्स हो। ग्ल्यान्डको टाइप्समा पनि इन्डोक्राइन एक्जोक्राइन र हेटेरोक्राइन यो चाहिँ जान्नुपर्छ अरूभन्दा पनि। इन्डोक्राइन भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि इन्डोक्राइन ग्ल्यान्ड भनेको डक्टलेस ग्ल्यान्ड हो, डक्टलेस ग्ल्यान्ड हो र यसले के सेक्रिट गर्छ त भन्दाखेरि यसले चाहिँ हर्मोन सेक्रिट गर्छ। तिमी झुक्किन सक्छौ नि हैन, इन्डो भन्या छ एक्जो भन्या छ केले सेक्रिट गर्ने होला इन्जाइम हर्मोन भनेर झुक्किन सक्छौ। यसमा इएन छ भनेपछि अर्को इएन आउँदैन भनेर सम्झिने के, दुईटा इएन सँगै बस्दै झगडा गर्छ है, त्यही भएर दुईटा इएन सँगै हुन्न भनेर सम्झिने। कहिलेकाहीँ ब्ल्याङ्क भएको बेलामा यस्तो ट्रिक पनि लाउनु पर्छ है। र एक्जोक्राइन भन्ने बित्तिकै डक्ट भएको ग्ल्यान्ड हो। यसले के सेक्रिट गर्छ त, यसले चाहिँ इन्जाइम्स अथवा अरू सेक्रेसन गर्छ। अरू सेक्रेसन भनेको टियर मिल्क हैन स्वेटहरू सेक्रेसन पनि गर्न सक्छ। ती सबै ग्ल्यान्डलाई एक्जोक्राइन नै भनिन्छ। तर हर्मोन मात्रै सेक्रेट गर्छ कसैले भने त्यसलाई के भनिन्छ त एन्डोक्राइन भनिन्छ। अब हेटेरोक्राइन, हेटेरोक्राइन भनेको के त भन्दाखेरि जसमा चाहिँ दुईटै के हुन्छ बोथ प्रेजेन्ट, इन्डोक्राइन पार्ट पनि प्रेजेन्ट एक्जोक्राइन पार्ट पनि प्रेजेन्ट। अब यसमा तिमीलाई इक्जाम्पल्सको कुरा आयो। इन्डोक्राइन भन्ने बित्तिकै के याद गर्नु पर्यो त, पिट्युटरी ग्ल्यान्ड हैन, पाइनियल ग्ल्यान्ड, थाइरोइड प्याराथाइरोइड एड्रेनल है, यो ग्ल्यान्ड्सहरू चाहिँ याद गर्नु पर्यो। थाइमस ग्ल्यान्ड यिनीहरू पाइनियल ग्ल्यान्डहरू याद गर्नु पर्यो भने एक्जोक्राइन ग्ल्यान्डमा तिमीले के याद गर्नु पर्यो त, इन्जाइम सेक्रेट गर्ने भन्ने बित्तिकै के भयो हाम्रो ग्यास्ट्रिक ग्ल्यान्ड इन्टेस्टाइनल ग्ल्यान्ड हैन क्रिप्स अफ लाइबरकुनहरू, अनि त्यस्तै गरेर अन्य अरू सेक्रेसन स्वेट ग्ल्यान्ड टियर ग्ल्यान्ड मेमोरी ग्ल्यान्ड है। अनि हेटेरोक्राइन ग्ल्यान्ड यसमा चाहिँ तिमीले प्राय पढ्दै आएको त पेन्क्रियाज होला हैन। पेन्क्रियाजले के सेक्रेट गर्छ इन्सुलिन ग्लुकागोन हर्मोन पनि सेक्रेट गर्छ, अनि पेन्क्रियाटिक इन्जाइम्स ट्रिप्सिनोजिन काइमोट्रिप्सिनोजिन हैन कार्बोक्सिपेप्टिडेज यिनीहरू पनि सेक्रेट गर्छ भनेर पढ्दै आएको होला। तर नट ओन्ली पेन्क्रियाज, टेस्टिज ओभेरिज यिनीहरू पनि हेटेरोक्राइन ग्ल्यान्ड हो है। टेस्टिजले के सेक्रेट गर्छ, टेस्टिजले हर्मोन सेक्रेट गर्छ टेस्टोस्टेरोन र के पनि गर्छ ग्यामेट स्पर्म पनि त बनाउँछ। स्पर्मलाई कसले क्यारी गर्छ डक्टले क्यारी गर्छ है। अनि ओभेरिज, ओभेरिजभित्र हर्मोन पनि सेक्रेट भइरहेछ इस्ट्रोजन प्रोजेस्टेरोन है। त्यस्तै गरेर ओभेरिजले के पनि बनाउँछ एग पनि बनाउँछ। त्यो एगलाई कसले क्यारी गर्छ डक्टले क्यारी गर्छ। भनेपछि हेटेरोक्राइन भनेको इन्डोक्राइन र एक्जोक्राइन दुवै पार्ट भएका ग्ल्यान्ड्सहरू रहेछन्। ल यसमा यति जाने पुग्छ ग्ल्यान्डुलरमा है। अब हामी नेक्स्ट टिस्युतिर जाउँ, कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्युमा मेनली सोध्ने भनेको के सोध्न सक्छ त भन्ने कुरा आयो। पहिला सुरुमा कनेक्टिभ टिस्युलाई मैले यहाँ तिमीलाई यहाँ सरर क्लासिफाई गर्छु, त्यसपछि तिम्रो माइन्डमा चाहिँ सरर के बस्छ त भन्दाखेरि कनेक्टिभ टिस्युको एउटा म्याप बस्छ है। कनेक्टिभ टिस्यु भन्ने बित्तिकै टु टाइप्सको हुन्छ, एउटा हुन्छ कनेक्टिभ टिस्यु प्रपर, कनेक्टिभ टिस्यु प्रपर, र अर्को हुन्छ स्पेशलाइज्ड कनेक्टिभ टिस्यु है। स्पेशलाइज्ड कनेक्टिभ टिस्यु, कनेक्टिभ टिस्यु प्रपर भनेको प्योरली के अर्ग्यानिक वाला के है। सो कुनै पनि चेन्ज नभएको के है, अर्ग्यानिक कनेक्टिभ टिस्यु हो। भने स्पेशलाइज कनेक्टिभ टिस्यु भनेको के त भन्दाखेरि त्यसमा अर्ग्यानिक क्यारेक्टर पनि छ, तर त्यसले के गरेछ त अलि मोडिफिकेसनहरू पनि ल्याएको छ, अलि स्पेशल खालको भएको छ है। भने त्यसलाई स्पेशलाइज कनेक्टिभ टिस्यु भनिन्छ। कनेक्टिभ टिस्यु भनेपछि त त्यसले कनेक्ट गर्नुपर्ने बाइन्ड गर्नुपर्ने प्याकेजिङ गर्नुपर्ने हो नि त बेसिक नेचर भनेको है। त्यो बेसिक नेचर देखाउने वालालाई के भनिन्छ कनेक्टिभ टिस्यु प्रपर भनिन्छ। अर्को छ स्पेशलाइज्ड, स्पेशलाइजले के गर्छ बेसिक नेचर त देखाउँछ नै, बेसिक नेचर भन्दा बाहेक अर्को स्पेशल खालको क्यारेक्टर पनि त्यसले एडप्ट गरेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त स्पेशलाइज्ड कनेक्टिभ टिस्यु भन्छौँ। अब कनेक्टिभ टिस्यु प्रपरलाई फेरि लुज कनेक्टिभ टिस्यु
र डेन्स कनेक्टिभ टिस्यु भनेर छुट्याइन्छ के को बेसिसमा भन्ने कुरा आउँछ है। लुज कनेक्टिभ टिस्यु भन्नुको मतलब फाइबर्स, कहाँबाट आयो म्याम फाइबर्स भन्ने हुन सक्छ। कनेक्टिभ टिस्यु भन्ने बित्तिकै त्यो टिस्युमा के हुन्छन् त, अघि एपिथेलियल टिस्युमा नभनेको कुरा हुन्छन्। अघि एपिथेलियल टिस्युमा मात्रै के भने मैले, बेसमेन्ट मेम्ब्रेन हुन्छ, बेसमेन्ट मेम्ब्रेन माथि सेलहरू थप थप बसेका हुन्छन्, सेलहरू लगभग टाँसिएको हुन्छ, टाँसिएको छैन भने प्रोटिनको स्ट्रक्चर सेल जङ्सनले तिनीहरूलाई टाँसिदिन्छ हैन। तर यहाँ के हुन्छ भन्दा सेल मात्रै हुँदैन, सेल्सहरूको बीचमा जुन इन्टरसेलुलर स्पेस छ, सपोज यो सेल भयो, सेल्सहरूको बीचमा अलि धेरै ग्याप हुन्छ कनेक्टिभ टिस्युको केसमा है। र यो सेल्सहरूको बीचमा जुन यो स्पेस छ त्यो स्पेसमा केही फङ्सनल मटेरियल पनि प्रेजेन्ट हुन्छ, त्यसलाई चाहिँ हामी म्याट्रिक्स भन्छौँ, म्याट्रिक्स भन्छौँ है। र नट ओन्ली म्याट्रिक्स, त्यहाँ केही यो नन सेलुलर फिलामेन्टस फाइबर्सहरू पनि प्रेजेन्ट हुन्छन्, फाइबर्सहरू पनि प्रेजेन्ट हुन्छन्। यस्तो खालको बेसिक स्ट्रक्चर हुन्छ कनेक्टिभ टिस्युको है। सो मैले त्यही फाइबरको कुरा गर्दैछु है। यदि फाइबरहरू टाढा टाढा छन् भने त्यसलाई लुज कनेक्टिभ टिस्यु भनिन्छ। यदि फाइबरहरू नजिक नजिक एकदमै टाइटली प्याक भएर अटाइ नअटाइ बसेका छन् भने त्यसलाई डेन्स कनेक्टिभ टिस्यु भनिन्छ है। लुज कनेक्टिभ टिस्युको तिमीले इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट, यसैलाई म तिमीलाई फोकस गराएर पढाउँछु। एरियोलार टिस्यु सोधिराखेको छ म्याक्सिमम टाइम्स, अनि अर्को भनेको एडिपोज टिस्यु सोधिराखेको छ। यो दुईटा धेरै नै इम्पोर्टेन्ट छ है। अनि डेन्स कनेक्टिभ टिस्युमा पनि फेरि डेन्स रेगुलर, यो डेन्स किन दुईचोटि लेख्नु पर्यो, डेन्स रेगुलर र डेन्स इरेगुलर। अब यो रेगुलर र इरेगुलर के हो म्याम भन्ला फेरि तिमीले हैन, रेगुलर र इरेगुलर के को बेसिसमा भनेको भन्दाखेरि फाइबरहरू के यदि लाइन मिलाएर बसेका छन्, एउटा फिक्स प्याटर्नमा बसेका छन् भने त्यसलाई रेगुलर भनिन्छ हैन। म त पूर्व फर्किन्छु, अर्कोले भन्छ पश्चिम फर्किन्छु, जता मन लाग्यो त्यतै इरेगुलरली एरेन्ज भएको छ भने इरेगुलर डेन्स कनेक्टिभ टिस्यु भनिन्छ है। डेन्स रेगुलरको दुईटा इम्पोर्टेन्ट टाइप छ, त्यसको अझै एउटा टाइप पनि छ। डेन्स रेगुलरको टाइपमा व्हाइट फाइब्रस टेन्डन भनेर पढ्यो होला, व्हाइट फाइब्रस कनेक्टिभ टिस्यु। अर्को छ येलो इलास्टिक कनेक्टिभ टिस्यु र अर्को छ रेटिकुलर कनेक्टिभ टिस्यु। डेन्स इरेगुलरको फर्दर छैन। अब स्पेशलाइजमा फेरि एउटा छ स्केलेटल कनेक्टिभ टिस्यु, जसलाई सपोर्टिङ कनेक्टिभ टिस्यु पनि भनिन्छ, अनि अर्को छ फ्लुइड कनेक्टिभ टिस्यु। फ्लुइड कनेक्टिभ टिस्यु जसको म्याट्रिक्स, सेलको बाहिरको जुन सब्सटेन्स छ नि त्यो फ्लुइडी नेचरको हुन्छ, त्यही भएर त्यसलाई फ्लुइड कनेक्टिभ टिस्यु भनेको हो। यसको दुईटा टाइप भनेको बोन र कार्टिलेज। यसमा मेनली सोध्ने भनेको बोनको स्ट्रक्चरको बारेमा लेख, बोन र कार्टिलेजको डिफरेन्स लेख भनेर सोध्ने हो। अब फ्लुइड कनेक्टिभ टिस्युमा तिमीलाई ब्लड र गएर लिम्फ है, ब्लड र लिम्फ। सो सबभन्दा इम्पोर्टेन्ट भनेको एरियोलार टिस्यु, एडिपोज टिस्यु, बोन, अनि त्यस्तै गरेर ब्लड। यिनीहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ। व्हाइट फाइब्रस कनेक्टिभ टिस्युको पनि एउटा टाइप टेन्डन, येलो इलास्टिक कनेक्टिभ टिस्युको एउटा टाइप लिगामेन्ट, त्यो पनि इम्पोर्टेन्ट छ। अब हामी त्यतातिर जाउँ है त। पहिला म एरियोलार र एडिपोजको कुरा गर्छु। सो एरियोलार टिस्युलाई म डिस्कस गर्छु, तिमीहरूलाई म सर र बुझाउँछु। यो लेख्नुपर्ने कुरा त तिमीहरू लेख्न सकिहाल्छ है। सो एरियोलार टिस्यु तिमीलाई सोध्यो भने के गर्ने है, राइट सर्ट नोट अन एरियोलार टिस्यु सोध्छ कि त्यसरी। सबभन्दा पहिला गर्ने भनेको डायग्राम, एकदम सिम्पल डायग्राम बनाउने हो, धेरै टेन्सन लिने होइन यसमा है। एरियोलार टिस्यु भन्ने बित्तिकै तिमीले सुरुमा बनाऊ फाइब्रोब्लास्ट होइन, म अरू बनाउँछु भन्न चाहिँ पाइन्छ फेरि। यो फाइब्रोब्लास्ट, फाइब्रोब्लास्टले गर्छ सेक्रेसन फाइबर्सहरूको, यसरी फाइबर्सहरूको सेक्रेसन गर्छ है। त्यहाँ अरू फाइबर्सहरू पनि सेक्रेटेड हुन्छन्।
इलास्टिक फाइबर्सहरू पनि हुन्छन्। ल हेर, यो जुन मैले बन्डलमा बनाएँ, यो बन्डलमा हुने फाइबर भनेको कोलाजेन फाइबर हो भने यो एउटा एउटा छरिएर हाँगा भएको जुन फाइबर छ त्यो चाहिँ इलास्टिक फाइबर हो है। एउटा टाइपको सेल पनि बनाए, त्यो हो फाइब्रोब्लास्ट। त्यस्तै अर्को सेल बनाऊ तिमीले यसरी एम्युबा जस्तो सेप भएको अनि किडनी सेपको न्युक्लियस भएको, यो हो म्याक्रोफेज। अनि अर्को बनाऊ तिमीले फेरि लगभग स्फेरिकल सेप भएको अनि एस सेपको न्युक्लियस भएको मास्ट सेल है। अनि त्यसपछि तिमीले अर्को बनाऊ, यहाँनिर यसरी कार्ट व्हील सेपको सेल्स, न्युक्लियस चाहिँ के त व्हीलको के अरे कार्टको व्हील जस्तो देखिने सेल। त्यसपछि गएर यसरी तिमीले अरू फाइबर्सहरू, यो रेटिकुलर फाइबर्सहरू पनि यसरी नेटवर्क जस्तो गरेर एरेन्ज भएको बनाऊ। अन्य अरू फाइबर्सहरू पनि थप्देऊ अथवा यही सेल्सहरू पनि तिमीले थप्देऊ यसरी है। सो तिमीले गर्नुपर्ने कुरा के त भन्दाखेरि फाइब्रोब्लास्ट, त्यस्तै गरेर मास्ट सेल, त्यस्तै गरेर म्याक्रोफेज, त्यस्तै गरेर प्लाज्मा सेल अनि फाइबर्समा के त भन्दा त्यसपछि यसरी यो अरू म्याट्रिक्सको पार्ट पनि यसरी बनाइदेऊ। है, यो इलास्टिक फाइबर भयो, यो कोलाजन फाइबर भयो, यो रेटिकुलर फाइबर भयो। सो यसरी चाहिँ तिमीले डायग्राममा के गर्नु पर्यो त भन्दा एरियोलर टिस्यु, यसमा सेल्सहरू मास्ट सेल, म्याक्रोफेज, फाइब्रोब्लास्ट, त्यसपछि गएर प्लाज्मा सेल्स अनि फाइबर्समा के त भन्दाखेरि कोलाजिन, इलास्टिक, रेटिकुलर फाइबर्सहरूको बारेमा तिमीले लेख्नु पर्यो। सो मास्ट सेल्स भन्ने बित्तिकै यसको फङ्सन के हो त्यो कुरा चाहिँ तिमीले याद गर्नु पर्यो। मास्ट सेलको फङ्सन के हो त? यसले के गर्छ? हेपारिन, हिस्टामिन र सेरोटोनिनको सेक्रेसन गर्छ। यो कुरा चाहिँ लेख्नु पर्यो है। अनि म्याक्रोफेज भन्ने बित्तिकै यसको मेन काम के हो? यो फेगोसाइटिक सेल हो है। यसले चाहिँ के गर्छ? माइक्रो अर्गानिजम्स, डेब्रिसहरूलाई इन्गल्फ गर्छ। फाइब्रोब्लास्ट भन्ने बित्तिकै यसको काम के हो त? म्याट्रिक्स फाइबर्सहरूको सेक्रेसन गर्छ। प्लाज्मा सेल्स भन्ने बित्तिकै यसको काम के हो त? यसले एन्टिबडिजहरूको सेक्रेसन गर्छ है। त्यसपछि गएर कोलाजन फाइबर, यो एकदम स्ट्रङ खालको फाइबर हो, व्हाइट कलरको हुन्छ। इलास्टिक फाइबर भन्ने बित्तिकै के त? यो येलो कलरको हुन्छ, ब्रान्च्ड खालको फाइबर हो। रेटिकुलर फाइबर भन्ने बित्तिकै यो एकदमै नेटवर्क बनाउने खालको फाइबर हो, एकदमै हाइली ब्रान्च्ड हुन्छ भन्ने कुरा लेख्नु पर्यो। अनि एरियोलर टिस्यु कहाँ पाइन्छ त भन्दाखेरि यसको लोकेसनमा पनि तिमी अलिकति ध्यान दिनुपर्छ। 4 मार्क्सको धेरै लेख्नु छैन है, टेक फङ्सन मात्र लेखिदिने अघि भनेका कुराहरू। अनि लोकेसनको कुरा याद गर्नको लागि छालामुनि हुन्छ, सबक्युटानियस लेयरमा हुन्छ, यो हाम्रो स्टमकको ओमेन्टममा हुन्छ, इन्टेस्टाइनको मेजेन्टेरिजमा हुन्छ, कुनै पनि अर्ग्यानको आउटर मोस्ट कभरिङमा हुन्छ, यसले बाइन्डिङ प्याकेजिङ गर्ने काम गर्छ भन्ने कुराहरू लेख्नु पर्यो है। अनि फङ्सन भनेको के त भन्दाखेरि यसले के गर्छ? यो कनेक्टिभ टिस्यु प्रपर हो, यसले बाइन्डिङ, प्याकेजिङ, प्रोटेक्सन, सपोर्ट है। यसमा म्याक्रोफेज पनि छ, यसले के गर्छ त? इम्युन रेस्पोन्समा पनि हेल्प गर्छ है भन्ने कुराहरू लेख्नु पर्यो। सो सुरुमा डायग्राम बनाउने, अनि यो सेल्सहरू र त्यसपछि गएर यो फाइबर्सहरू अनि त्यसपछि लोकेसन र फङ्सन लेखिदिने। ल आजलाई चाहिँ हामीले एरियोलर टिस्यु डिस्कस गरेर
छाडेका छौँ कनेक्टिभ टिस्युमा एरियोलार टिस्यु